हेलो स्टुडेन्ट्स, गुड मर्निङ। आज पनि म मेजर अफ सेन्ट्रल टेन्डेन्सीका केही क्वेसनहरू जुन हामी फर्स्ट भिडियो योभन्दा पहिलाको प्रिभियस भिडियोमा जुन हामी न्युमेरिकल क्वेसनहरू गरेको थिएँ त्यो भन्दा अलि डिफ्रेन्ट टाइपको क्वेसनहरू लिएर म यहाँ सोल्भ गर्दैछु। र म जुन क्वेसन अहिले लिइरहेको छु हैन, त्यो भनेको हामी बीसी बजारचारको बुकबाट रिफर गरिरहेको छौँ र त्यहीबाट हामी सोल्भ गर्ने गर्दछ है। त्यही भएर यदि तपाईसँग त्यसको बुक छ अथवा तपाईकै कलेजमा यदि त्यही बुक गरिराख्नु भएको छ भने तपाईको लागि धेरै हेल्पफुल हुनेछ यो भिडियो हाम्रो। र त्यही भएर म भन्दैछु एकचोटि अझै कि मेरो प्लिज यो जुन हामी भिडियो बनाउँदैछु यति मेहनत गरेर तपाईहरुको लागि बनाउँदैछु। सो प्लिज यो मेरो भिडियोहरुलाई शेयर, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। र त्यतिकै भन्दै म एउटा डिफ्रेन्ट टाइपको हैन एउटा नेक्स्ट हामी क्वेसन लिएर यहाँ सोल्भ गर्दैछौँ जुन हाम्रो त्यही मेजर अफ सेन्ट्रल टेन्डेन्सीसँग रिलेटेड क्वेसन छ है। ल अब स्टार्ट गरौँ। हाम्रो क्वेसन के छ यहाँनिर, क्याल्कुलेट द एप्रोप्रिएट मेजर अफ सेन्ट्रल टेन्डेन्सी फ्रम द फ्लोइङ डिस्ट्रिब्युसन एन्ड गिभ रिजन फर द चोइस अफ मेजर है। हामीले के यहाँ निकाल्नु पर्ने भयो कि यहाँ मेजर अफ सेन्ट्रल टेन्डेन्सी हामीले यो जुन हाम्रो डाटाहरू दिएको छ यहाँनिर जुन डाटा दिएको, पहिला त हामीले यो डाटा चिन्नु पर्यो यो कस्तो खालको हाम्रो डाटा दिएको छ। यहाँ हेर्दाखेरि हाम्रो के छ, यहाँ बिलो 20 भनेको छ, यहाँ लास्टमा पनि भनेको छ 80 एन्ड एबभ भनेको छ। हो यस्तो जुन हाम्रो डाटा दिन्छ त्यसलाई हामी भन्छौँ ओपन एन्ड क्लास है, ओपन एन्ड क्लास भन्छ। र जुन बेला हाम्रो ओपन एन्ड क्लास दिएको हुन्छ त्यो बेला हाम्रो एप्रोप्रिएट मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको हामी मिडियन निकाल्ने गर्छ है। अब त्यसको रिजन पनि दिनु छ, म एकछिन पछि म सोल्भ गर्दै म रिजन पनि दिन्छु हैन। र यहाँ के छ, फाइन्ड फोर्थ डेसाइल, यो डाटाबाट हामीले फोर्थ डेसाइल एन्ड 16th पर्सेन्टाइल पनि हामीले निकाल्नु पर्यो। अब हामी यसको लागि पहिला यो डाटाहरू बनाइहालौँ। के छ हाम्रो टेबल बनाऊ पहिला। वेजेज यहाँ हाम्रो छ, वेजेज जुन छ हैन, वेजेज हामी यहाँ लेखौँ पहिला। यो वेजेज भनेको कति त बिलो 20 भनेको छ हैन, बिलो 20। त्यस्तै अब हाम्रो 20 to 30 क्लास दिएको छ, त्यस्तै 30 to 50 दिएको छ। अब हामीले यो मिडियन निकाल्नु पर्ने भयो हैन, हामीले त के निकाल्नु पर्ने छ, मिडियन निकाल्नु पर्ने भएको छ। र त्यसको लागि हामीले मिडियन निकाल्दा अथवा फोर्थ डेसाइल निकाल्दाखेरि डेसाइल, पर्सेन्टाइल र क्वार्टाइल हैन, योहरू निकाल्दाखेरि जहिले पनि हामी सीएफ निकाल्ने गर्छौँ। यो कुरा याद राख्नु होला, पहिले जहिले पनि हामी सीएफ निकाल्ने गर्छौँ। र सीएफ निकालिहाल्यो। सीएफ त निकाल्न सबैलाई आउँछ होला हैन। सीएफ भनेको यो हाम्रो 5 जस्तो आएको छ पहिला त्यस्तै कपी गरिहाल्यो। 5 यसमा 3 जोड्ने, 5 3 8 जोड्दै जाऊ त। सी समेसन अफ एफ भनेको नै हाम्रो एन हुने भयो। एन भनेको यो जति छ हामी त्यही यहाँ पनि लेखिदिन्छौँ भनेको यहाँ जोड्दाखेरि हाम्रो 30 नै पुग्छ है। यो जुन हाम्रो गिभन डिस्ट्रिब्युसन जुन छ त्यो के छ त, ओपन एन्ड क्लास छ हैन। सिन्स हामी लेखिहाल्यो, सिन्स द डिस्ट्रिब्युसन is open end class, open end class, so the appropriate measure of central tendency is median है। मिडियन हामीले निकाल्नु पर्यो। मिडियन इज इक्वल टु अब के हुन्छ, जुन हामी भ्यालु निकाल्छौँ हैन, भ्यालु अफ पहिला मिडियन क्लास निकाल्दैछ है, मिडियन क्लास निकाल्दैछौँ।
के छ भ्यालु अफ के त n बाई टुथ आइटम हैन, त्यही गर्छ मिडियन निकाल्दाखेरि। अब भ्यालु अफ ए र n भनेको हाम्रो 30 छ, 30 डिभाइडेड बाई टुथ आइटम यो भनेको 15th आइटम। हेर यो 15 यहाँ निकालिसकेपछि अब यो हामी के गर्छौँ CF मा हेर्ने गर्छौँ है। CF मा हेर, अब CF मा के गर्छ, यहाँ CF मा हेर्छौ यहाँ 15 जुन छ यहाँनिर त छैन, तर योसँग इक्वल अथवा योसँग ग्रेटर भनेको 15 भन्दा इक्वल अथवा ग्रेटर छ भने हामी त्यसैको करेस्पोन्डिङ जुन क्लास हुन्छ हामी त्यही क्लास लिन्छौँ, हामी त्यो मिडियन क्लास हुन जान्छ हाम्रो है। जसरी यहाँ हाम्रो यहाँ 15 भएको छ हैन, जसरी हाम्रो यहाँ 15 निकाले हामी 15th आइटम र यही हामी CF मा हेर्छौँ। द CF इज जस्ट ग्रेटर देन 15, द CF इज जस्ट ग्रेटर देन 15 इज हेयर 20 ओके न, यहाँ 15 भन्दा जस्ट ग्रेटर देन 20 छ, त्यही भएर हाम्रो मिडियन क्लास के हुन जान्छ, यसको करेस्पोन्डिङ जुन क्लास छ त्यही हाम्रो मिडियन क्लास हुन जान्छ। यसको करेस्पोन्डिङ 20 को करेस्पोन्डिङ 50 to 70 छ, त्यही भएर हामी 50 to 70 लाई के गर्छौँ त मिडियन क्लास लिन्छौँ है। which lies in the class फिफ्टी टू 70 है, 50 to 70 मा हामी लियौँ र अब यहाँ हाम्रो मिडियन निकाल्नु पर्दाखेरि नाउ मिडियन इज इक्वल टु हामी के लेख्न सक्छौँ, मिडियन हाम्रो एउटा फर्मुला छ हैन, फर्मुला के छ भन्दाखेरि L प्लस n बाई 2 माइनस CF बाई F इन्टु I अथवा H जुन छ हामी त्यो भन्छ। I अथवा H भनेको क्लासको इन्टरभल है। यो L भनेको लोअर लिमिट अफ द क्लास, लोअर लिमिट क्लास के छ त हाम्रो यहाँनिर हामी के लिएको छौँ, यहाँ क्लास हाम्रो कुन आएको छ मिडियन 50 to 70 र यसको लोअर लिमिट 50 छ, त्यही भएर हामी L को भ्यालु के लिन्छौँ त 50 लिन्छौँ। अब हामी यहाँ L को ठाउँमा के लेख्न भयो त, यहाँ 50 प्लस n बाई 2 गरेर भनेको n भनेको हाम्रो 30 आएको थियो, 30 बाई 2 गर्छ भने 15 ल्याएको छ। अनि CF हेर्नु पर्यो है, CF हेर्दा CF को लागि कुन लिन्छौँ हामीले यहाँ 20 को करेस्पोन्डिङ हेरेको थियौँ हैन, र यो भन्दा 20 जुन हामी लिएको छौँ त्यो भन्दा एक स्टेप पछाडिको हेर्ने के छ त हाम्रो 12 छ, त्यही भएर हामी यो नै CF लिन्छ है। CF हाम्रो के हुने भयो त 12 हुने भयो CF, र हामी CF को ठाउँमा अब के लेख्ने भयो त यहाँ 12 लेख्छौँ डिभाइडेड बाई F, F लाई अब कुन लिन्छ, अब F भनेको हामी यो जुन 20 जुन छ त्यसको करेस्पोन्डिङ हामी यो क्लास लिएको थियो हो, त्यसैको 20 को करेस्पोन्डिङ हामी F मा हेर्छौँ, F मा हाम्रो यसको 20 को करेस्पोन्डिङ भ्यालु कुन छ F मा 8 छ, त्यही भएर हामी अब F को भ्यालु के लिने भयो त 8 लिने भयो। अब हामी F को ठाउँमा के लेख्छौँ त 8 लेख्छौँ, र यो क्लासको इन्टरभल कति छ, त्यो क्लासको इन्टरभल हाम्रो कति छ त्यो हेर 50 to 70 थियो हैन, अब त्यसको ग्याप कति भयो त 20 को भयो, 20 हामी यहाँ लेख्ने भयो हैन हाम्रो, किनभने यहाँ 50 to 70 हाम्रो क्लास इन्टरभल थियो हैन, क्लासको इन्टरभल र 70 माइनस 50 गर्यो भने हाम्रो 20 आउँछ, त्यही नै हाम्रो I अथवा H को भ्यालु हुने भयो जुन हाम्रो क्लास इन्टरभल भन्छ है। अब यसलाई हामी सोल्भ गरौँ त, यो सोल्भ गर्दाखेरि हाम्रो कति हुन जान्छ, यो सोल्भ गर्छ भने एकैचोटि हामी यहाँ 50 प्लस 3 बाई 8 इन्टु 20 60, यो भनेको हाम्रो यो सोल्भ गर्यो भने हाम्रो आउँछ 57.5, यहाँ नै हाम्रो मिडियन हुने भयो 57.5 मिडियन हुने भयो हाम्रो। त्यस्तै अब हामीले निकाल्नु पर्ने के भयो त हाम्रो, अब हामीले के निकाल्नु पर्छ त अल्सो फाइन्ड फोर्थ डेसाइल, र नेक्स्टमा हामी फेरि 60% हामी पनि निकाल्छौँ। पहिला फोर्थ डेसाइल निकाल्नु, फोर्थ डेसाइलको लागि
कसरी निकाल्छौ d4 इक्वल टु 4n/10 यो 4n भ्यालुको 30 डिभाइडेड बाई 10 यो 0 क्यान्सल भयो यो 12 है। अब यो 12 जुन आयो हाम्रो यो फेरि अब हामी CF मा हेर्छौँ है। CF मा हेर्छौँ र त्यसैको करेस्पोन्डिङ जुन हाम्रो क्लास हुन्छ त्यही हामी लिन्छौँ त्यो डिसाइल क्लास जुन हुन्छ फोर्थ डिसाइल क्लास जुन हुन्छ त्यही हाम्रो हुन जान्छ। त्यही भएर अब यहाँ हेरौँ हाम्रो जुन d4 अब CF मा हेर्दाखेरि 12 को करेस्पोन्डिङ कुन छ 30 to 50 हैन। त्यही भएर हाम्रो d4 को जुन क्लास हुन्छ हाम्रो 30 to 50 हुने भयो which lies in class कति त 30 to 50। नाउ d4 इज इक्वल टु हामी के लेख्छौँ l प्लस है l प्लस अनि त्यसपछि हामी 4n/10 माइनस CF/f इन्टु i है। अब यसमा l भनेको हाम्रो 30 हुन गयो 30 प्लस 4n/10 भनेको हाम्रो कति आउँछ 12 लेखे माइनस अब यसको CF हेरौँ र f हेरौँ है। अब यसको लागि हाम्रो 12 भन्दा एउटा अगाडिको कुन छ अंक हाम्रो 8 छ त्यही भएर हाम्रो CF 8 हुन गयो र यसको जुन करेस्पोन्डिङ जुन छ f मा त्यो 4 छ त्यही भएर हाम्रो f को भ्यालु 4 र CF को भ्यालु 8 हुन गयो। अब हामी यहाँ CF को भ्यालु हाल्छौँ। CF को भ्यालु हाम्रो कति थियो CF भनेको त हाम्रो 8 थियो र यहाँ f भनेको 4 थियो इन्टु यो हेर त यसको ग्याप कति छ 30 र 20 जोड्यो भने 50 भनेको यहाँ 20 को ग्याप हुनु भयो र अब यो सोल्भ गर्यो भने हाम्रो भ्यालु आउँछ यो सोल्भ गर्दै गयो भने हाम्रो भ्यालु आउँछ यहाँनिर 420 र 50 हुन गयो है। त्यही भएर देयरफोर d4 इज इक्वल टु 50 हुन गयो है। हामी 50 निकाले d4 फोर्थ डिसाइल भनेको 50 हुन गयो। फेरि अर्को हाम्रो 60% पनि निकाल्नु पर्यो। त्यसको लागि हामी अब फेरि लेख्छौँ 4/60th पर्सेन्टाइल d60 इज इक्वल टु हामी अब d60 को लागि के निकाल्छौँ पहिला ए पर्सेन्टाइल को लागि त यहाँ 60 भ्यालु अफ 60 n बाई सरी पर्सेन्टाइल निकाल्दैछौँ p60 निकाल्दैछौँ हामी p60 निकाल्दैछौँ 16 पर्सेन्टाइल र p60 निकाल्दाखेरि यहाँ 60n डिभाइडेड बाई 100 गर्छौँ र यहाँ 60n को भ्यालु 30 छ र यहाँ 100 हुन गयो यो एउटा 0 क्यान्सल भयो यो हाम्रो 18 हुन गयो। अब 18 को लाई हामी अब 18 लाई हामी CF मा हेर्छौँ र यो CF हाम्रो CF सँग करेस्पोन्डिङ हुने क्लास कुन छ त्यो हेर्छौँ एकचोटि हेरौँ त। अब यहाँ 18 भन्दा जस्ट ग्रेटर देन यो के छ त हाम्रो 20 छ हैन 20 इज जस्ट ग्रेटर देन 18 देयरफोर द पर्सेन्टाइल क्लास इज here 50 to 70 है। हाम्रो फेरि पर्सेन्टाइल क्लास को लागि पनि हाम्रो यसैमा पर्ने भयो 50 to 70 र यसमा जुन हाम्रो CF हुन्छ त्यो 12 हुन्छ र f भनेको 8 हुन्छ है र हाम्रो लोअर क्लास भनेको 50 हुन्छ। नाउ p60 नाउ p60 इज इक्वल टु हामी के लेख्न सक्छौँ l प्लस 60n/100 माइनस CF/f इन्टु i है। अब भ्यालुहरु पुट गरौँ त यहाँ कति हुनु भयो यसको लोअर क्लास 50 छ यो हैन यो हाम्रो कुन क्लासमा पर्ने हो त यहाँ हाम्रो यहाँ लेखिहालौँ बरु which lies in the class 50 to 70 मा पर्न जान्छ। त्यही भएर l भनेको हाम्रो 50 भयो प्लस 60n/100 को भ्यालु हाम्रो कति आएको छ 18 माइनस CF भनेको हाम्रो कति थियो त 12 थियो भर्खर र f को भ्यालु 8 थियो
8 हामी हाले इन्टु यसको हेर त यहाँ यो दुईटैको ग्याप कति छ क्लासको इन्टरभल 20 छ 20 ल अब यो सोल्भ गरौँ त कति भइरहेछ 50 यो 18 यहाँ 6 120 ल हाम्रो यो टोटल हाम्रो 15 यो यसको भ्यालु 15 अनि प्लस 50 भनेको यो 65 यसरी हामी पर्सेन्टाइल डेसाइल र मिडियनहरू निकाले आई होप कि तपाईहरु बुझेकै होला र यस्तै जुनसुकै यो यसमा आधारित जतिसुकै क्वेशन आओस् हैन तपाईहरु गर्न सक्नुहुन्छ मलाई आशा छ ल अब म एउटा अझै नेक्स्ट टाइपको क्वेशन म लिएर आउँदै छु एकचोटी हेरौँ त्यो पनि Now we are solving another types of questions. Here questions is marks obtained by 50 students are given below. A marks is more than 0, more than 10, more than 20, more than 30, up to more than 50 यसरी हाम्रो क्वेशन दिएको छ मार्क्सहरु यसरी दियो number of students here the number of students more than 0 मा 0 भन्दा बढीमा हामी यहाँ 50 स्टुडेन्ट छ मोर देन 10 भन्दा बढी मार्क्स ल्याउने 46 जना छ त्यस्तै 20 भन्दा बढी मार्क्स ल्याउने 20 मार्क्स भन्दा बढी ल्याउने पर्सन स्टुडेन्ट्सहरु कति जना छ 40 जना यस्तै हाम्रो डाटाहरु दिएको छ र यो डाटाबाट अब हामी के क्याल्कुलेट गर्छौं त यहाँ फर्स्टमा हामीले क्याल्कुलेट गर्नुपर्ने छ क्याल्कुलेट द मिडियन मार्क्स हेर र हामीले फ्रिक्वेन्सी सँगसँगै लेखिहाल्नु नम्बर अफ स्टुडेन्ट्स भनेको यहाँ फ्रिक्वेन्सी हेरौ यहाँ जुन हाम्रो मोर देन 0 छ हैन यहाँनिर मोर देन 0 छ त्यो नम्बर अफ स्टुडेन्ट 50 छ 0 भन्दा बढी मार्क्स ल्याउने भनेको त्यसमा 10 मार्क्स ल्याउने पनि 15 मार्क्स ल्याउने पनि हैन 20 मार्क्स 30 मार्क्स 40 मार्क्स 50 मार्क्स यो भन्दा 0 भन्दा बढी मार्क्स ल्याउने जम्मा स्टुडेन्ट कति जना थियो त यहाँ 50 जना थियो हो के हैन भनेपछि अब म भन्छु 0 to 10 भनेको 10 को ग्याप यहाँ फेरि अर्को भनेको छ मोर देन 10 46 जना छ है मोर देन अब 10 मार्क्स भन्दा बढी ल्याउने है 10 मार्क्स भन्दा बढी मार्क्स ल्याउने कति जना स्टुडेन्ट छ यहाँ 46 जना छ हो अब हेरौ यो बीचमा म यदि 10 को ग्याप राखेर म ग्रुप बनाउँछु भने यो 0 देखि 10 सम्म हैन 0 to 10 को म ग्रुप बनाउँछु भने यसको भित्र कति जना स्टुडेन्ट पढ्ने भयो त हेर त यहाँ 50 भनेको 0 भन्दा बढी ल्याउने 50 जना छ र 10 भन्दा बढी ल्याउने 46 जना छ भने यसको बीचमा कति जना हुने भयो त हामी 50 बाट 46 माइनस गर्छौं भने हाम्रो 4 जना जुन भयो 4 स्टुडेन्ट जो भयो त्यो हाम्रो 0 to 10 को ग्रुपमा पढ्ने भयो यसरी हामी माथिबाट तल जुन माइनसमा गर्दै जाँदाखेरि हाम्रो यो ग्रुपिङहरु निस्किहाल्छ ग्रुपिङको फ्रिक्वेन्सीहरु निस्किन्छ यस्तै हेरौ त यहाँ अब म यहाँ लेख्छु 0 to 10 किनभने यहाँ 0 भन्दा मोर देन 0 छ र यहाँ 10 भन्दा बढी छ भनेपछि हामी 0 to 10 गर्छौं भने यो 50 बाट यो जुन हाम्रो 50 जुन छ 50 बाट 46 माइनस गरे भने हाम्रो यहाँ टोटल फ्रिक्वेन्सी 4 हुने भयो हामी माइनस गर्दै छौं माथिबाट तलको जुन हाम्रो नम्बरहरु छ त्यो हामी माइनस गर्दै यहाँ लेख्छौं अब 10 to 20 हैन 10 to 20 यहाँ हेरौ 10 भन्दा एबभ जुन छ हैन मोर देन 10 छ 46 छ त्यस्तै मोर देन 20 छ कति जना स्टुडेन्ट 40 जना स्टुडेन्ट भनेपछि 10 र 20 को बीचमा कति हुने भयो त 46 माइनस 40 गरे भने हाम्रो जुन 6 आउँछ त्यो नै हाम्रो यहाँ नम्बर अफ स्टुडेन्ट हुने भयो 6 है अब म यहाँ के गर्छु ल अब 20 to 30 यस्तै गरी म लेख्दै छु यहाँ निर अनि 30 to 40 40 to 50 50 and above है र यसै गरी म यहाँ माइनस गरेर लेख्दै छु 40 minus 20 40 minus 20 भनेको 20 पहिला हामी CF निकालिहाल्छौं CF हाम्रो कति हुन्छ यसरी CF निकाल्न त सबैलाई आउँछ यहाँ 4 6 10
र यो 30 10 40 47 47 र 47 + 3 भनेको यो 50 हुन गयो है। यसरी हामी यो CFहरू निकाले र यहाँ हामी टोटल समेसन अफ F गर्यो भने यो n = हाम्रो 50 नै हुन गयो। यसरी हामी निकाले। अब मिडियन निकाल्नु पर्यो फर मिडियन। फर्स्टमा हामीले त के क्याल्कुलेट गर्नु छ, मिडियन निकाल्नु है। फर मिडियन निकाल्दाखेरि हामीले के गर्नु पर्यो त n/2 गर्नु पर्यो। n भनेको यो 50/2 यो 25th पोजिसन जुन छ हैन, 25th आइटम भन्छ हामी। विच लाइज, हेर त विच लाइज, अब यो कुन क्लासमा पर्छ हामी भर्खर नै डिस्कस गरेको थियो। भन्दा प्रिभियस जुन हामी क्वेसन गरेको थियो त्यही क्वेसनमा हेर त यहाँ जुन 25 आयो त्यो हामी केमा हेर्ने त यहाँ CFमा हेर्ने र CFमा योसँग इक्वल अथवा योसँग ग्रेटर भ्यालुहरू लिन्छौँ CFमा र त्यसैको करेस्पोन्डिङ क्लास हामी चुज गर्छ है मिडियनको लागि। हेर त यहाँ 25 भन्दा जस्ट ग्रेटर देन 30, here 30 is just greater than 25. So here the corresponding value of 40 is here, the corresponding class is 20 to 30. त्यही भएर हामी के लेख्न सक्छौँ, which lies in the class 20 to 30 यसरी बनाए। ल अब हामी यहाँ हेरौँ, यसमा यल भनेको कति हुन गयो, लोअर लिमिट कति छ हामीसँग 20 छ हैन। n/2 त हामीलाई थाहा छँदैछ, यो भनेको हाम्रो 25 छ र हामी CF एउटा काम लाग्छ। CF जुन छ यो 30 जुन हामी त्यसकै करेस्पोन्डिङ क्लास लिएको थिए यो भन्दा एक स्टेप अगाडिकै है। यो 10 जुन छ हामी त्यो 10 लिन्छौँ CFमा भनेको, CF भनेको 10 हुन गयो र यो 30 को करेस्पोन्डिङ जुन फ्रिक्वेन्सीमा देखिरहेछ त्यही भ्यालु हाम्रो के हुन्छ त F को भ्यालु हुन्छ। F भनेको हाम्रो कति हुन गयो त यो 20 हुन गयो। अब हामी मिडियन निकाल्छौँ। नाउ मिडियन इज इक्वल टु L प्लस n/2 माइनस CF/F इन्टु I है। L भनेको हाम्रो कति थियो त, L भनेको हाम्रो 20 थियो लोअर लिमिट है, लोअर लिमिट 20 प्लस n/2 भनेको n/2 हाम्रो कति थियो त 25 अनि माइनस CF भनेको 10/F भनेको हाम्रो कति थियो 20 I, त्यसको ग्याप कति थियो 10 थियो हैन। 20 to 30 मा त्यसको ग्याप 10। अब यसलाई सोल्भ गर्छ भने हाम्रो सोल्भ गरेर भ्यालु कति आउँछ 27.5 यिनी हाम्रो भ्यालु आउँछ। त्यस्तै अर्को अब हामी के निकाल्दैछौँ एकैछिन। अब हाम्रो सेकेन्ड क्वेसन के छ यहाँनिर, इफ 60% अफ द स्टुडेन्ट पास द टेस्ट फाइन्ड द मिनिमम मार्क्स अब्टेन बाई द स्टुडेन्ट टु पास हैन। यो अलिकति बुझ्नु पर्यो। हेरौँ त यहाँनिर जसरी यहाँ म लेख्छु एकछिन। जसरी यो पर्सेन्टमा हुँदाखेरि होललाई हामी 100% सपोज गर्छ हो। 100% मानौँ यो हाम्रो 100% को एउटा लाइन छ जहाँ 0 देखि हाम्रो 100% सम्म छ है। अब यसमा के भनेको छ 60% अफ द स्टुडेन्ट पास्ड द टेस्ट भनेपछि हामी यहाँदेखि मानौँ कि यहाँदेखि यहाँसम्म हाम्रो 60% छ जुन पास भएको छ है। पास भएको छ हाम्रो 60% र त्यो जुन फेल त होला 40% हो कि हैन। 40% हाम्रो फेल होला र 60% भनेको छ पास होला हैन। यहाँदेखि यहाँसम्मको। अब यो यहाँदेखि यहाँसम्म 60% छ भने यतातिर कति 40% भनेको यहाँदेखि यहाँसम्म 40% भनेपछि यो भनेको हाम्रो 40 हुन गयो हैन। हामी 100 लाई लिइराछौँ भने त्यो हामी पर्सेन्टाइललाई इन्डिकेट गरिरहेछ हैन। पर्सेन्टाइलको कुरा गरिरहेछ किनभने हामी 100 मा लिइराछौँ हैन। 100 इक्वल पार्टमा हामी डिभाइड गरेर लिइराछौँ र यहाँ 100 इक्वल पार्टको हाम्रो 60% जुन छ
त्यो के छ पास भएको छ र 40% जुन छ यहाँदेखि यहाँसम्म हाम्रो 40% हुने भयो र यहाँदेखि 40 देखि यहाँदेखि 60 जोड्यो भने 100 पुग्छ। त्यही भएर यहाँदेखि हाम्रो 60% यहाँ भनेको पास हुने भयो। र यसमा पनि के भन्ना छ मिनिमम मार्क्स अब्टेन बाई अ स्टुडेन्ट्स। मिनिमम मार्क्स भनेको यो लोवर मार्क्स भनेको यतातिर हैन, यहाँबाट स्टार्ट अनि यता बढ्दै गयो भने त हाईएस्ट मार्क हुँदै जान्छ हो कि हैन, हाईएस्ट मार्क हुँदै जान्छ। त्यही भएर हामी मिनिमम मार्क्स निकाल्दाखेरि यो 40 जुन छ 40 जुन छ हाम्रो त्यो नै हाम्रो मिनिमम मार्क्स हुने भयो र हामी पर्सेन्टाइलको 100 इक्वल पार्टमा गरिरहेको छ। त्यही भएर हामी पर्सेन्टाइलको कुरा गरिरहेको छु र हाम्रो मिनिमम भनेको P40 नै हुन गयो मिनिमम मार्क्स है। र अब हामी कसरी यहाँ लेखेर हामी सोल्भ गर्छ त्यो एकचोटि हेरौँ। यहाँ हामी सोलुसन के गर्छौँ सेकेन्ड नम्बरको लागि कसरी सोल्भ गर्दैछौँ। यहाँ हेयर द मिनिमम मार्क्स to pass 60% of the students is the value of P40 हो कि हैन। यहाँ P40 निकाल्दियो भने यही हामी 40 यो यसको जुन 60% पास भएको छ त्यसको मिनिमम मार्क्स हाम्रो निस्कल्छ। यो P40 को भ्यालु र यो यसको मिनिमम मार्क्स एउटै हुन्छ। त्यही भएर हामी जहिले पनि P40 निकाल्छौँ र P40 क्याल्कुलेट गर्दाखेरि हाम्रो कसरी क्याल्कुलेट गर्छ P40 र त यहाँ P40 क्याल्कुलेट गर्दाखेरि जहिले पनि हाम्रो यहाँ 40n डिभाइडेड बाइ 100 यही गर्छौँ। ल अब 40n भनेको हाम्रो कति थियो त n भनेको हाम्रो 50 थियो हो। n को भ्यालु हाम्रो कति थियो त यहाँ 50 थियो। 50 डिभाइडेड बाइ 100 यो दुईटा 0 क्यान्सल भयो 20 हुने भयो हैन। अब हामी यो 20 जुन छ त्यो केमा हेर्छौँ त हामी CF मा हेर्छौँ है। CF मा हेर्छौँ र कुन क्लासमा हाम्रो P40 पढ्छ P40 भनेको कुन क्लासमा हाम्रो पढ्न गयो त्यो हामी यहाँबाट निकाल्छौँ है। हेरौँ त हाम्रो हेर त अब यहाँ हाम्रो n त 50 थियो त्यो थाहा भयो हैन। अब CF मा हामी 20 हेर्छौँ। 20 यहाँ त छैन 20 र 20 छैन भने त्यसको भन्दा जस्ट ग्रेटर देन 20 इज हियर 30। अब 30 को करेस्पोन्डिङ क्लास कुन छ त्यो हामी हेर्छौँ। यहाँनिर 20 to 30 छ। त्यही भएर हाम्रो जुन P40 पढ्नु भयो विच लाइज इन क्लास 20 to 30 र अब हामी त्यही लेख्छौँ विच लाइज इन 20 to 30 है। 20 to 30 अब यसमा हेर त यो 20 to 30 मा लोअर लिमिट के हुने भयो त लोअर लिमिट 20 हुने भयो र लोअर लिमिट 20 छ र यसको अब 40n बाइ 100 को भ्यालु हामी निकालेर राखेको छौँ 20 हैन। CF को भ्यालु निकाल्नु पर्यो यो हामीले काम लाग्छ र एउटा EF को भ्यालु निकाल्नु पर्यो र यसको I को भ्यालु निकाल्नु पर्यो हैन। I भनेको 30 - 20 गर्यो भने यो 10 I को भ्यालु निस्क्यो र अब हामी यो जुन हाम्रो यो क्लासको जुन हामी CF र F जुन छ हामी हेर्दै छौँ। हामी यसैको करेस्पोन्डिङ क्लास लिएको थिए। त्यही भएर हाम्रो CF कति हुने भयो त यहाँ 10 हुने भयो र यसको करेस्पोन्डिङ जो फ्रिक्वेन्सीमा छ त्यो F भनेको 20 हुने भयो। CF भनेको 10 र F भनेको 20। CF भनेको 10 र F भनेको 20 हुने भयो र यति हामी लेखिसके। नाउ P40 इज इक्वल टु P40 हामी क्याल्कुलेट गर्दैछौँ। P40 इज इक्वल टु L प्लस 40n by 100 minus CF by F into I हामी त्यही गर्छौँ र अब यसको भ्यालुहरू हामी हेर्छौँ। यहाँ L भनेको हाम्रो 20 छ 20 प्लस 40n by 100 को भ्यालु हामी कति निकालेको छौँ यहाँनिर 20 निकालेको छौँ 20 माइनस CF को भ्यालु कति छ 10 छ 10 हालौ र F को भ्यालु हाम्रो 20 छ 20 हालौ इन्टु I को भ्यालु कति छ त
यहाँ 10 छ है। ल अब हामीलाई क्याल्कुलेट गरौँ। 20 माइनस 10 भनेको 10, 10 र यो 10 मल्टिप्लाई गरेर 100 र योले डिभाइड गरेर 5 आउँछ। 20 प्लस 5 भनेको 25 आउँछ है। 25 आउने भयो यो P40 को। त्यही भएर हामी के भन्न सक्छौँ, देयरफोर द मिनिमम मार्क्स अब्टेन बाई 60% पास स्टुडेन्ट्स इज 25। यही हाम्रो 25 नै हाम्रो मिनिमम मार्क हुने भयो, जुन 60% स्टुडेन्ट्स पास भएको छ है। फेरि अब हाम्रो नेक्स्ट क्वेसन हेर्दैछ त्यसमा, र हाम्रो यहाँ नेक्स्ट जुन थर्ड आइआइआईमा सोधेको छ के क्वेसन छ यहाँ, फाइन्ड द लिमिट्स अफ द सेन्ट्रल 40% अफ द मार्क्स अफ 50 स्टुडेन्ट्स भनेको छ। लिमिट निकाल्नलाई भनेको छ। लिमिट्स अफ द सेन्ट्रल 40% को, यहाँ सेन्ट्रल 40% को लिमिटहरू निकाल्नु छ। अब त्यो हामी कसरी निकाल्छौँ एकछिनमा हेर्छौँ हामी। ल यो थर्ड नम्बरको लागि भन्दैछौँ हामी। यो भनेको छ हामी पहिला यो लाइनमा हेरौँ। यो हाम्रो 0 देखि लिएर 100% सम्मको छ है। 100% सम्मको एउटा लाइन बनाए र यसमा के भनेको छ, 40% सेन्ट्रल 40% बिचमाको 40% लिइहाल्यो। यो भनेको बिचमा 40% लिइहाल्यो, बिचमा कुनै 40% लिइहाल्यो। यो भनेको यति जुन हाम्रो एरिया छ बिचमाको 40% छ। अब यो 40% लिमिट, सेन्ट्रल 40% को लिमिट्सहरू भनेको दुईटै छेउछाउको बिन्दुहरू भनेको लास्टको भ्यालु र फर्स्टको भ्यालु, यो इन्ड र लास्ट, इन्डको भ्यालु र यो लास्टको भ्यालु है। कति कति छ हामी त्यो निकाल्नु पर्यो। लिमिट्सहरू कति छ, 45, सेन्ट्रल 45% मार्क्सको लिमिटहरू भनेपछि यो बिचको 40% आइसकेपछि हाम्रो बाँकी कति रह्यो, त्यो टोटल हाम्रो 100% को छ हैन। यो टोटल भनेको 100% छ, बिचमाको 40% आइसक्यो भनेपछि बाँकी हाम्रो कति रह्यो त, 100 माइनस 40 गर्छौँ भने हाम्रो कति आउँछ, यो 60 आउँछ हो। 100 माइनस यो 40 गर्यो भने हाम्रो 60 आउँछ। अब यो जुन 40% छ त्यो त सेन्ट्रल छ, बिचमा छ भनेपछि यो जुन 60 जुन छ आधी, यसको 60 को हाफ लेफ्ट साइडमा हैन, लेफ्ट लिमिटमा हैन, यो लिमिट लिन्छौँ लेफ्ट ह्यान्ड र राइट ह्यान्डमा। भनेपछि यो 60 को हाफ जुन छ 30, यो जुन 30 आउँछ, त्यो 30 जुन छ यो त हाम्रो 40% बिचमै छ भन्दाखेरि यो यसको आधी भनेको 30% जुन छ यतातिर छ हैन, र यतातिर अझै 30% जुन छ यतातिर छ हैन हो। अब त्यसको लिमिटहरू निकाल्नु पर्यो भने यो भ्यालु र यो भ्यालुहरू निकाल्नु पर्यो। अब हेर त यहाँनिर यो भनेको यो 30% भनेको यहाँदेखि यहाँसम्म त कति पर्सेन्ट होला, यो 30 होला भनेको हामी पर्सेन्टाइलको कुरा गर्दैछौँ, 100 इक्वल पार्टमा डिभाइड गरेर गर्दैछौँ, त्यही भएर पर्सेन्टाइलको कुरा गर्दैछौँ। त्यही भएर यो जुन भ्यालु निकाल्छौँ, यो लिमिट जुन निकाल्छौँ त्यो P30 को भ्यालुसँग इक्वल हुन जान्छ भनेको P30 कै भ्यालु यो यसको लिमिट हुन गयो र यो 30 सम्म त यहाँ आइसक्यो र अब यो भनेको यो कति हुन गयो त, यो दुईटा तरिका छ। यहाँ 100 बाट यो 30 माइनस गरिदियो भने यो 30 यहाँ ब्याक भइरहेछ भने 100 बाट 30 गयो भने यो P70 पनि गर्न सकिन्छ, अथवा यहाँ यो 30 मा नै यो 40 यति एरिया त हाम्रो 40% छ र यो 30 मा 40 जोड्दियो भने हाम्रो 70 हुन गयो। त्यही भएर हामीलाई निकाल्नु पर्ने के भयो त, यहाँनिर P30 र यो P70 त्यही हाम्रो लिमिटहरू हुने भयो र हामी त्यही लेख्छौँ। यहाँ हेरौँ त, हियर P30 and P70 are the limits of central 40% हैन। 40% सेन्ट्रल को लिमिट्सहरू P30 र P70 को भ्यालुसँग इक्वल हुने भयो हैन। र अब हामी के गर्छौँ त, P30 निकाल्छौँ र P70 निकाल्छौँ। P30 को लागि हामी के गर्छौँ कि 30 है 30 n डिभाइडेड बाई 100 गर्छौँ र 30 n को भ्यालु हाम्रो 50 थियो, 50 बाई 100
यो दुईटाले दुईटा 0 क्यान्सल भयो, यो 15 हुन गयो हैन, यो 15 हुन गयो। अब यो 15 जुन छ विच लाइज, अब कुन क्लासमा पर्छ भने हामी लाइज इन हाम्रो एकचोटि हेरौँ त यो फ्रिक्वेन्सीमा, यो सिएफमा हेरौँ त्यो के छ हाम्रो सिएफमा हेर्दाखेरि 15 आएको थियो एउटातिर 15 आएको थियो र यहाँ हेर्छौँ भने 15 भन्दा जस्ट ग्रेटर देन के छ त यहाँ 30 छ, त्यही भएर हाम्रो जुन P30 को क्लास जुन पर्छ त्यो कुन क्लासमा पर्छ, यसको करेस्पोन्डिङ क्लास 20 to 30। अब हामी 20 to 30 क्लासलाई लिएर गर्छौँ र हाम्रो यहाँ सिएफ जुन के हुन्छ, सिएफ भनेको यहाँ 10 हुन जान्छ र हाम्रो एफ जुन छ 20 हुन जान्छ है। नाउ P30 इज इक्वल टू हामी के लेख्छौँ, P30 L प्लस N30 N by 100 minus CF by F into I है। अब यसको भ्यालुहरु पुट गरौँ। L भनेको हाम्रो कति छ यहाँनिर, यो जुन कुन क्लासमा पढेको थियो, यो हाम्रो 20 to 30 मा पढेको छ हैन, विच लाइज इन 20 to 30 20 to 30 क्लासमा पढेको छ। त्यही भएर हामी अब यहाँनिर L भनेको कति लेख्न सक्छौँ, यहाँ 20 प्लस 30 N by 100 भनेको हाम्रो कति आएको छ यहाँ 15 माइनस CF हामी अघि हेर्यो CF कति थियो, हाम्रो CF भनेको 10 थियो, ल हामी 10 लेख्छौँ अब यहाँनिर, र अब F भनेको 20 थियो इन्टु यसको ग्याप कति छ 10 छ। ल यो हाम्रो कति हुन गयो त, यो 0 ले 0 क्यान्सल गरिदियो, 15 माइनस 10 5 5 डिवाइडेड बाइ 2 भनेको 2.5 र 20 जोड्यो भने 22.5 हुन गयो हाम्रो 22.5। एउटा लिमिट लोअर लिमिट जुन छ हाम्रो त्यो P30 र P30 को भ्यालु हामी 22.5 निकाले। त्यस्तै अब P70 को भ्यालु निकाल्छौँ र P4 P70 N अब 70 N हैन, 70 N डिवाइडेड बाइ 100 गर्यो, 70 N को भ्यालु 50 डिवाइडेड बाइ 100, यो दुईटाले दुईटा 0 क्यान्सल भयो, यो 35 हुन भयो हैन। विच लाइज यो क्लास अब हामी हेर्छौँ विच लाइज इन, अब 35 हामी CF मा हेर्ने, अब CF मा हेर्दा हाम्रो 35 भन्दा ग्रेटर कुन छ, यहाँ 40 देखिरहेछ हो कि हैन, the CF is just greater than 35 is here 40। now the corresponding class is 30 to 40, त्यही भएर हामी अब के मार्छौँ 40 को करेस्पोन्डिङ क्लास हाम्रो कुन छ यहाँ 30 to 40 छ हैन, र यसको CF मा हेर्दाखेरि 30 र F हेर्दाखेरि 10 है। त्यही भएर अब हामी के लेख्ने भयो, विच लाइज इन क्लास 30 to 40 र लोअर लिमिट। नाउ P70 निकाल्दाखेरि हाम्रो के फर्मुला हुन्छ, L प्लस 70 N डिवाइडेड बाइ 100 माइनस CF बाइ F इन्टु I है, र यो L को भ्यालु हाम्रो कति छ यहाँ 30 छ र 30 हामी हाल्छौँ यहाँ, 30 प्लस 70 N बाइ 100 को भ्यालु हामी कति निकालेको छौँ 35 माइनस CF जुन थियो हाम्रो CF हामी कति निकालेको थिए हेरेको थिए, CF भनेको 30 हेरेको थिए है, 30 र F भनेको हाम्रो 10 हेरेको थिए हैन, इन्टु यसको दुईटै बीचको ग्याप कति छ 10 छ, 10 र 10 क्यान्सल भयो, इज इक्वल टु 30 र 35 माइनस 30 भनेको 5 र 30 प्लस 5 भनेको यो 35 हाम्रो एन्सर हुनुभयो P70 को। अब हामी के हेरे त्यसको लिमिटहरु, P30 र P70। P30 को भ्यालु हामी कति निकालेको छौं त, P30 को भ्यालु 22.5 र यहाँ P70 को भ्यालु 35 निकालेको छौं। त्यही नै हाम्रो के छ त लिमिट्सहरु छ र त्यही हामी यहाँ लेखिदिन्छौं, देयरफोर 22.5 and 35 are the limits of the central
40% of the marks of the students. यसरी नै हामी यस्तो टाइपको क्वेसनहरू दियो भने सोल्भ गर्छौँ। आई होप कि तपाईहरु यस्तो क्वेसन दियो भने तपाईहरुलाई यस्तो क्वेसन दियो भने तपाईहरु मजाले सोल्भ गर्न सक्नुहुन्छ र